दर्शकवृन्द, अहिले म नेपालको महोत्तरी जिल्लाको बर्दिवासमा आइपुगेको छु र यो बर्दिवासको चोक देखाउँदैछु। यो देख्दै हुनुहुन्छ, यो बाटो गइयो भनेदेखि हेटौँडा पुगिन्छ भने त्यसै गरी यो चाहिँ सिन्धुली रोड हो, अर्थात् सिन्धुली हुँदै काठमाडौँ जान्छ यो रोड। त्यसै गरी यहाँ देखाउँदैछु, यो चाहिँ काँक्रेभिट्टाबाट आउने रोड हो। यो बाटो अर्थात् 3वटा बाटो जोडिएको छ, त्यो बाटोलाई मैले देखाउँदैछु र म यस एपिसोडमा सिन्धुली हुँदै सम्भव भएसम्म सिन्धुली गढी हुँदै हुँदै काठमाडौँ जान्छु र सिन्धुलीको बाटो यहाँहरूको निम्ति देखाउँछु। यो चोकलाई अर्थात् बर्दिवास चोकलाई मैले फेरि एकपल्ट देखाउँदैछु। हेर्नुहोस्, यतातिर गएपछि हेटौडा पुगिन्छ अनि यो सिन्धुली रोड हो भने यतापट्टिबाट चाहिँ काँक्रेभिट्टाबाट वा जनकपुरतिरबाट आउने गाडीहरू आइरहेका छन्। यो सिन्धुली रोडलाई मैले देखाउने छु। सिन्धुलीको बाटो छोटो छ काठमाडौँ पुग्ने, त्यसलाई म देखाउने छु। आजको यात्रा सप्तरीको कञ्चनरूप नगरपालिकाबाट अगाडि बढ्दै गर्दाखेरि हामीलाई यात्रा गराउने कारलाई मैले चलाउँदै थिएँ। तर अब यो पहाडी यात्रामा मेरो ड्राइभिङ असफल पनि हुन सक्छ भन्ने हिसाबले मेरो मित्र द्वारिका प्रसाद खतिवडालाई मैले कार चलाउने जिम्मा दिएर अब हामी अगाडि बढ्दै गर्दैछौँ। देख्दै हुनुहुन्छ, मेरो साथीले मलाई सहयोग गर्दै गरेको अवस्था हो भने हामीसँग 2 जना अरू थप यात्रीहरू पनि थिए। रोहित पोखरेल सहितका यात्रीहरू, उनीहरूलाई लिएर हामी अगाडि बढ्यौँ। हाम्रो गाडी चाहिँ यो 4 कोसे झाडीलाई छिचोल्दै अगाडि अनवरत रूपमा बढिरहेको छ। बाटो देख्दै हुनुहुन्छ नि दर्शकवृन्द, यो सिन्धुली हुँदै बर्दिवासबाट सिन्धुली हुँदै काठमाडौँसम्म जाने बाटो छ। 2टा गाडी राम्ररी नै जानेर आउने गर्न सक्छ, तर पनि बाटो साँघुरो छ। पहाडी बाटो भएको कारणले घुम्ती हुनु स्वाभाविक छैन, घुम्ती छ। कहीँ सडकै माथिबाट पानी बग्ने खालको स्थिति पनि हुन्छ। अनि अब हामी चाहिँ यो सिन्धुली नगरपालिकाको गेट क्रस गरिसके पछाडि सिन्धुली नगरपालिकाको क्षेत्रमा हामी प्रवेश गरिसकेका छौँ। मेरो मित्रले आरामसाथ गाडी हाँकेर मलाई सहयोग गरिरहेकोमा मैले मेरो मित्र द्वारिका प्रसाद खतिवडालाई धन्यवाद दिनै पर्छ। अब हामी चाहिँ यसरी यो सिन्धुली गढीको बजार नजिक आइपुग्यौँ। यो बजार गाडी कुदाउँदै गर्दा नै मैले मेरो क्यामेरामा कैद गर्न सफल भएको छु र सरकारी भवनहरू, घरहरू देख्दै हुनुहुन्छ नि दर्शकवृन्द। यो सिन्धुली गढीको घरहरू र भवनहरू हो भने यो सिन्धुली हुँदै काठमाडौँ जाने हाइवे जुन छ, यो हाइवे चाहिँ साँघुरो छ तर रमणीय छ र छोटो पनि छ। त्यसकारण साना गाडीहरू चाहिँ यही बाटो भएर अगाडि बढ्छन्। सिन्धुली गढी, सिन्धुली बजार, सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली बजार चाहिँ हामी पट्नै लागेका छौँ र यो रमणीय छ। मैले यही हाइवे देखाउनलाई नि प्रयत्न गरेको हुँ। बाटामा जति पनि गाडी देखिन्छ छोटा गाडीहरू वा ठुल्ठुला बसहरू होइन। यहाँ यो बाटो भएर चाहिँ नाइट बसहरू चल्न पाउँदैन। त्यसो भएको कारणले ससाना गाडीहरूलाई मात्रै यो बाटो भएर काठमाडौँतिर जाने अनुमति छ भने काठमाडौँबाट यो बाटो भएर तराईतिर झर्ने गाडीहरू पनि छोटा खालका मात्रै हुनेछन्। हायास, कार यस्ता गाडीहरू मात्रै
यसमा चल्न दिएको देखिन्छ भने मोटरसाइकल चाहिँ थुप्रै नै मोटरसाइकलहरू चाहिँ चलेको मैले देख्न पाएँ र मोटरसाइकलवालाको निम्ति चाहिँ यो छोटो मात्रै होइन कि सहज खालको बाटो भएको कारणले धेरैजसो मान्छेहरू चाहिँ यो घुम्तीमा मोटरसाइकल नै रुचाउँछन् यात्राको निम्ति। सिन्धुलीको खनिया खर्कमा आइपुगेका छौँ र यो खनिया खर्कबाट देखिने सिनहरू देखाउँदैछु। परसम्म देखिँदैछ। यहाँ गजबको एउटा कुरा चाहिँ के रहेछ भने सिन्धुलीगढी खुवा भन्ने रहेछ। हेर्नुहोस् त, यो खुवातिर हामी अहिले जाँदैछौँ। खुवा बनाउने ठ्याक्कै नेचुरल हिसाबले, प्राकृतिक हिसाबले खुवा बनाइँदो रहेछ। यस्तो चुलो, लामो चुलो बनाएर खुवा बनाइराखिएको स्थिति रहेछ। अनि खुवा किन्नलाई हामी यतातिर लाग्दैछौँ। एकदम प्योर खुवा। भाइ यो खुवा किलोको कसरी? 800 रुपियाँ केजी। 800 रुपियाँ केजीको खुवा एकदम ओरिजिनल 100% रहेछ। दर्शकवृन्द, तपाईँहरू पनि आउनुभयो भने यो ठाउँमा खुवा खानलाई नबिर्सिनु होला, लिएर जानु होला। यी 1-1 किलो हामी पनि लाँदैछौँ। अब हेरौँ यो कस्तो छ। भाइको नाम चाहिँ के? मेरो नाम विकास देवकोटा। ए, विकास देवकोटा। यहाँ मान्छे आयो भने के कुन खुवाको नामले चिन्नुपर्छ? सिन्धुली अर्गानिक खुवा। सिन्धुली अर्गानिक खुवा भन्ने ठाउँमा आउनु होला दर्शकवृन्द। यसरी नेचुरल दुध मात्र हो यो। दुधको मात्रै, अरू कुनै केही छैन, यसमा मिसावट छैन। यो खानुभयो भने दर्शकवृन्द, ओहो, खनिया खर्कको कुराउनी भनेपछि दामी कुराउनी छ। ल, यो सबै दाउरा चाहिँ कुराउनी बनाउनको निम्ति भेला गरेर राखिएको रहेछ। गजब लाग्यो। सिन्धुलीगढी खुवा उद्योग भनेर लेखिरहेछ। हेर्नुहोस्, खनिया खर्कबाट काठमाडौँतर्फ लाग्दै गर्दाखेरि यो बिपी हाइवे अर्थात् विश्वेश्वर प्रसाद कोइरालाको नाममा नामाकरण गरिएको हाइवे, यसलाई बनेपादेखि बर्दिवाससम्मको हाइवे पनि भनेर भनिन्छ। यो हाइवेको अगाडि बढ्दै जाँदा यस्तो रमणीय दृश्यहरू दायाँ बायाँ देखिँदैछन्। ससाना गाडी मात्रै चल्न पाउँछन्। यहाँ 18 सिटभन्दा बढी व्यक्ति बोक्ने खालको गाडी चलाउन पाइँदैन र राति पनि धेरै गाडीहरूलाई चाहिँ डिस्करेज गरिँदो रहेछ, नकुदाउनु भनिँदो रहेछ। पहरालाई छेडेर यो जापानले बनाइदिएको यो हाइवे तराई र काठमाडौँलाई जोड्ने सबभन्दा छोटो बाटो हो र करिब 4 घन्टामा यो बाटो तय गरिसकिँदो रहेछ। र यसमा चाहिँ 158 किलोमिटर बाटो रहेछ। यो बिपी हाइवे चाहिँ 158 किलोमिटर रहेछ। र अनि जापानले तयार गरिदिएको, जापानको सहयोगमा तयार भएको यो हाइवेलाई 1996 ईस्वीसम्मबाट बनाउन सुरु गरेको रहेछ। 2012-13मा गइसकेपछि यो चाहिँ हाइवे तयार भएको रहेछ। तर यो खुल्नको निम्ति चाहिँ 3 जुलाई 2015सम्म पर्खिनु परेछ र त्यस पश्चात चाहिँ यो बाटोमा यस्ता ससाना गाडीहरू कुदाउने अनुमति छ। त्यसकारण कयौँ व्यक्तिहरूले चाहिँ यस्ता कार अनि हायास जस्ता गाडीहरू यसमा कुदाइरहेका हुन्छन्। अब कुरा के आउँछ भन्नुहुन्छ भने यो बाटोले चाहिँ तामा कोशी, सुनकेश कोशी जस्ता कोशीहरूलाई पनि छुने गर्दछ र त्यसको गढतिर केही किलोमिटरसम्म यो बाटो लाग्दछ। दर्शकवृन्द, साह्रै रमणीय छ बाटो। अनेकौँ घुम्तीहरू छन्, एकदम सार्प घुम्तीहरू पनि छन्। त्यसो भएको कारणले ससाना गाडीहरूलाई मात्रै यसमा अनुमति प्रदान गरिएको रहेछ। अब मैले भन्नुपर्दाखेरि चाहिँ बर्दिवासदेखि प्रारम्भ हुने, बर्दिवास हुँदै सिन्धुली हुँदै मङ्गलटार हुँदै दुम्जा हुँदै नेपालथोक धुलीखेल हुँदै बनेपादेखि अगाडि बढ्छ र भक्तपुर हुँदै यो जान्छ यो हाइवे। अहिले मैले देखाउँदै गरेको चाहिँ सेल्फी डाँडा हो। यो सेल्फी डाँडा गजबको बनाइएको छ। त्यो पहरो जाला भन्ने हिसाबले चाहिँ त्यो डाँडालाई त्यसरी व्यवस्थित गरिएको रहेछ। यहाँ गएर चाहिँ यता तलपट्टि हेर्दाखेरि चाहिँ बडा मनोरम
दृश्यहरू देखिन्छ। त्यसकारण मान्छेहरू यहाँ चाहिँ सेल्फी खिच्नको निम्ति तयार भएका छन् र हामीले पनि गाडी रोकेर भिजुअलाइज गर्दैछौँ अनि त्यसपछि हामी अगाडि बढ्दैछौँ। बढ्दै गर्दाखेरि चाहिँ यो भूबनोट मलाई अति प्रिय लाग्छ। नेपालको भूबनोट एकदमै प्रिय लाग्ने भएको कारणले करिब म चाहिँ अमेरिकाबाट 2-3 महिना वर्ष दिनमा 2-3 महिना घुम्ने गरी आउँछु। यो बनावट अर्थात् यो बनोट चाहिँ संसारको धेरैवटा मुलुकहरूमा यस्तो खालको भू बनावट छैन। कहिलेकाहीँ पहिरो जान्छ, खोलोले बगाउँछ, धेरै प्राकृतिक प्रकोपहरू हुँदा चाहिँ यो चाहिँ अभिशाप हो कि जस्तो पनि लाग्ने गर्न सक्छ। तर यसलाई सही किसिमले सदुपयोग गर्न सकियो भने चाहिँ दर्शकवृन्द यो देशको निम्ति चाहिँ वरदान पनि हुन्छ। र यो बाटो यति रमणीय छ, ऊ देख्दै हुनुहुन्छ तामाकोशी र सुनकोशी यसरी कञ्चन पानी बोकेर अगाडि बढिरहेको छ र अनि यसका माछा, यसबाट निकालिएका माछाहरू पनि यहाँ हामीलाई प्राप्त हुन्छ। त्यसो भएकोले हेर्नुहोस् त यो गढतिरको बाटो यसरी जाँदै गर्दाखेरि मलाई लाग्छ कतै यो युरोप र अमेरिकाको बाटो हो कि जस्तो पनि लाग्दछ। यस्तो रमणीय बाटो हुँदै हामी अगाडि बढिरहेका छौँ र अगाडि बढ्दै गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने यो बाटोले चाहिँ ओखलढुङ्गा खोटाङ सोलु जाने बाटोलाई पनि छोड्छ र अनि काठमाडौँबाट जाने गाडी त्यो बाटा गएर लेफ्टतिर लाग्यो भनेदेखि चाहिँ ओखलढुङ्गा खोटाङ सोलु जस्ता बाटाहरू त्यहाँनिर छन्, त्यता जाने बाटाहरू छन् भने अब मैले यहाँहरूलाई चाहिँ त्यही सुनकोशी र तामाकोशीको गढतिर हुँदै हुँदै अगाडि बढाउँदैछु र अब चाहिँ धुलीखेलतिरको उकालोमा हामी पुग्नेवाला छौँ। बिस्तारै हामी गइरहेका छौँ अनवरत रूपमा। मलाई यो यात्रामा राइड दिएर सहयोग गर्नुहुने मित्र द्वारिका प्रसाद खतिवडालाई मैले मुरीका मुरी धन्यवाद नदिइरहन सक्दिनँ दर्शकवृन्द। त्यसो भएको कारणले यो बाटो तपाईँहरूलाई पनि मैले देखाइसकेको छु। यो बाटोको रमणीयता तपाईँहरू लिँदै गर्नुहोला। म अगाडि यसै गरी यात्रा अनवरत बढाइरहेको छु। पचासौँ डाँडा घुम्तीहरू पार गर्दै हामीले यो दूरी झन्नै तय गरिसकेका छौँ र अब हामी समतल भूमि अर्थात् धुलीखेलको समतल भूमितर्फ लाग्दैछौँ। डाँडाको काखमा रहेको यो धुलीखेल रमणीय छ। अब हेर्नुहोस् दर्शकवृन्द, हामी
उपत्यकाभित्रको धुलीखेलमा प्रवेश गर्दैछौँ। धुलीखेलको बाटो यस्तो छ र मैले देखाउँदैछु। अब धुलीखेलको बजार तुरुन्तै आइपुग्छ। बाटो कहीँ कहीँ त भत्केको छ। अब नेपाल हो, धेरै कुराले यसलाई प्रभाव पारेको छ। तथापि यात्रा एकदम सुमधुर रह्यो। यस्ता भयङ्कर ठुल्ठुला घरहरू पनि अब देखिन थालेका छन् र धुलीखेल आफैमा एउटा पुरानो सहर हो। पहिले त साह्रै सानो थियो, तर अहिले चाहिँ दिनानुदिन वृद्धि हुँदै गइरहेको छ र धुलीखेलले राम्रो गन्तव्यको रूपमा धुलीखेल रहेको छ र पुरानो सहर भएको कारणले यो व्यापारी सहरका रूपमा पनि परिचित छ। यो धुलीखेल गजबको सहर भन्ने कुरा यहाँहरूलाई अवगतै होला। यो छोटो बाटोबाट प्रवेश गर्दा उपत्यकामा सबभन्दा पहिली फेला पर्ने सहरको नाम धुलीखेल नै हो। यो धुलीखेल बेला बखत आइने गरिन्थ्यो। पिकनिक खान ओर्न पनि यही धुलीखेल भएर विभिन्न डाँडा पाखाहरूमा जाने गरिन्थ्यो। यो धुलीखेल अहिले चाहिँ त्यो स्वरूपमा छैन, फरक स्वरूपमा छ। ठुल्ठुला बिल्डिङहरू बनेका छन् अनि धेरै बिजनेसहरू हुने गरेको छ र यहाँ जग्गा पहिले एकदम सस्तो थियो, अहिले त जग्गा पनि महँगो भइरहेको छ। यो बाटो हुँदै म अगाडि बढ्दैछु र उपत्यकालाई हाम्रो गाडीले पदार्पण गरिसकेको छ। हामी उपत्यकामा प्रवेश गरिसकेका छौँ। अब यो विषयवस्तु देखाउनु नै मेरो यो एपिसोडको प्रमुख लक्ष्य थियो भन्ने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। विश्वको सबभन्दा अग्लो महादेवको स्ट्याचु रहेको साँगा को दोभान काटिसकेपछि, साँगाको गल्छी काटिसकेपछि हामी अगाडि बढ्दै गयौँ। झन्नै झन्नै बिस्तारी अब सूर्यास्त हुनै लागेको छ। सूर्यको धमिलो प्रकाश अझै बाँकी छ। अब यो चाहिँ साँगा कट्ने बित्तिकैदेखि फेरि चक्काजाम जस्तै गरेर भिडभाड सुरु भइसकेको छ र गाडीहरू प्रशस्त छन्। के कारणले रोकिएको छ थाहा छैन। यो रोकावटमा मैले वरिपरिको दृश्यलाई यसरी अवलोकन गर्ने प्रयास गरेँ। पक्कै पनि यो गाडीको भिडभाड चेकपोस्टको कारणले हुनसक्छ जस्तो लाग्यो। केही छिन पछाडि त खुल्ला नि भन्ने आशाले म चाहिँ यसरी बस्दै गर्दाखेरि यो गाडीको भिडभाड सकिएपछि हामी अगाडि बढ्यौँ र अब यो देख्दै हुनुहुन्छ नि, यो भक्तपुरको काठमाडौँदेखि भक्तपुरसम्म आउने हाइवे छ। तीन लेनको, जाँदाखेरि पनि आउँदाखेरि पनि। यो हेर्दाखेरि चाहिँ मलाई कहिलेकाहीँ यो अमेरिकाको कुनै बाटो हो कि जस्तो पनि लाग्छ। हेर्नुहोस्, युरोपको कुनै बाटो हो कि जस्तो पनि लाग्छ। सम्भव सबै चिज छ, असम्भव कुनै चिज पनि छैन। गर्ने हो भने सबै कुरो सम्भव गर्न सकिँदो रहेछ। मुलुक सानो भए तापनि राजमार्गहरू बनाउन नसक्ने भन्ने कुरा चाहिँ हुँदा रहेनछन्। अब यो बाटो हुँदै गर्दाखेरि कौशलटारदेखि अगाडि बढ्दै गइयो र दर्शकवृन्द एउटा घरको माथि गएर मैले काठमाडौँ सहरलाई मेरो क्यामेराभित्र कैद गर्ने प्रयास गरिरहेको छु। काठमाडौँको माथि आकाशमा धुलो भए जस्तो धमिलिएको छ भने सूर्यास्त हुनै लागेको छ। यो मेरो यात्रा अर्थात् बिपी कोइराला हाइवे हुँदै काठमाडौँसम्म, तराईदेखि काठमाडौँसम्म आएको यात्रालाई यहाँहरू समक्ष पस्कने मैले प्रयास गर्दैछु। यो काठमाडौँको दृश्य सँगसँगै यहाँहरूले यो एपिसोड हेरिदिनु भएकोमा मैले हार्दिक धन्यवाद दिँदै लाइक, सब्सक्राइब र सेयर गर्नलाई र कमेन्ट गर्नलाई नबिर्सिनु होला।